झुलनोत्सवमा भगवान सीताराम र राधा कृष्णलाई झुलामा झुलाइने परम्परा रहेको छ यसका लागि जनकपुरधाम स्थित प्रसिद्ध जानकी मन्दिरदेखि प्रत्येक मठ मन्दिरमा विशेष किसिमको सिंहासन निर्माण गरी सजाइएको छ उक्त सजाइएको गद्दीमा देवी देवताको प्रतिमा राखी झुलाउने परम्परा छ एकातर्फ भगवान राम जानकीलाई झुलामा राखी झुलाइने गरिन्छ भने अर्कोतर्फ नाटक नाचगान भजन कीर्तन र सुनाइने गरिन्छ साधु समाजमा यो पर्वको विशेष महत्व रहेको छ यो गत तृतीयदेखि तपाईँको पूर्णिमासम्म बाह्र तेह्र दिन हुन्छ त्यो जनकपुरभरिको चलन यही हो र यो सुन्दर सदनमा तिन दिन बढी भनेपछि पन्ध्र दिन हुन्छ र कतिपय ठाउँमा एक महिना हुन्छ काठमाडौँमा काठमाडौँमा साउन एक गतेदेखि भदौ एक गतेसम्म हुन्छ त्यो ठाउँ ठाउँको चलन छ आआफ्नै हिसाबले चलन छ तर यो मनाउने चलन किन छ भन्दाखेरि त्यो पौराणिक कालमा श्री सीतारामजीले साढे उनान्सय साढे उनान्सयवटा जुन रास गर्नुभयो त्यसमध्ये झुला एउटा रास हो मणिपर्वत विधिबाट शुरू भएको झुलनोत्सवको क्रममा प्रत्येक साँझ कजरी मला लगायतको धार्मिक महत्व झल्किने गीत गाएर भगवानलाई झुला झुलाउने परम्परा रहेको छ तर पछिल्लो समय झुलामा गाइने लोकगीत कजरी मला जस्तै झुलाको परम्परा समेत लोपन्मुख अवस्थामा पुगेको छ यद्यपि साधु सन्त तथा भक्तजनहरूले भगवान राम जानकीले मनाएको झुला रासको सम्झनामा आफ्नो सुखका लागि यो परम्परालाई बचाएर राखेको बताइएको छ सम्झना स्वरूप अझै पनि श्री सीतारामजी जसले आफ्नो आराध्यको रूपमा श्री सीतारामजीलाई अङ्गीकार गरेको छ मान्ने गरेको छ त्यो भन्छ नि स्वान्त सुखाए आफ्नो सुखको लागि होइन झुला महोत्सव गरिरहँदा आफू पनि भावनात्मक रूपले त्यही झुलामा रमाउने गरेका छन् र एउटा आत्मसुख हुन्छ आनन्द हुन्छ त्यो अन्य ठाउँमा र अन्य के भन्छ कामहरूमा पाउँदैन जुन छन् त्यसकारण यो त्यसैको सम्झना झुला महोत्सव मनाउने गरिएको छ मिथिलाञ्चलको मठ मन्दिरमा साउन महिनाभरि झुलन लोकोत्सव हर्षल्लाका साथ मनाउँदै साउन शुक्ल पूर्णिमाको मध्यरातमा झुलनोत्सवको धागो काटेर विधिवत रूपमा सम्पन्न गर्ने धार्मिक परम्परा रहेको छ जनकपुर धाममा झुला उत्सवको प्रारम्भ जानकी मन्दिरका आदि महन्त सुरकिशोर दासले गर्नुभएको मानिन्छ माउन्टेन टेलिभिजन जन एसडीका लागि जिल्ला ब्युरोको रिपोर्ट